हजुरका गुरुदेव हुनुहुन्छ उहाँको जी जीवनको बारेमा त्यति साह्रो धेरैलाई थाहा छैन तसर्थ उहाँको चाहिँ जीवनबाट जे जे भन्न सकिन्छ कमसेकम आज यो कार्यक्रम हेर्ने दर्शकलाई थोरै गुरुदेवको बारेमा पनि थाहा होस् पूज्य गुरुदेव भगवान्को जन्म राजस्थानमा भएको राजस्थानको जोधपुर जिल्ला जोधपुर जिल्ला तहसील तहसिलमा जन्म भएको जन्मेपछि गुरुदेव भगवानको पनि आमा बच्चैमा बित्नुभयो अनि सदा आमा आमा गर्नुहुन्थ्यो अनि घरमा बुवाहरूले चित्त बुझाउन लागि त्यो साँझ साँझ बासी जुन उग्थ्यो नि जुन निस्केर आएपछि तेरो आमा भन्नुहुन्थ्यो यहाँ हो जुनलाई तेरो आमा भन्नुहुन्थ्यो अनि त्यो हराउँदै गएपछि जुन हेरिरहनुहुन्थ्यो अरे जब त्यो अब उदा त देख्छ पछि यस्तँदै गएपछि अनि हराउँदै जान्थ्यो अनि उठेपछि देखेपछि फेरि आमा आमा भन्नुहुन्थ्यो अरे बच्चामा त्यस्तो खालको ऊ भयो बिस्तारै ठुलो हुँदै गए जानुभयो अनि स्कुलमा भर्ना नाम लेखाइदिनु भयो स्कुलमा पढ्न जानुहुन्थ्यो तर पास कहिले हुनुहुन्थेन hmm. गुरु महाराज भन्नुहुन्थ्यो दस सालसम्म पढी कक्षा एकदेखि दुईमा दुईबाट एकमा तिनमा त पुग्ने पुग पुग्दै पुगेन <laughs> दुईबाट तिनमा तिनबाट दुईमा यस्तैमा अल्झाएर तिनबाट माथि कहिले गएन भन्नुहुन्थ्यो oh. अनि एक दिन गएर मास्टरलाई भन्नुभयो मास्टर साहब मलाई पास गरिदिनुहोस् मास्टरले भने के तिमी तिमी मेरो काकाको छोरो मेरो भाइ लाग्छ जो म तिमीलाई पास गरिदिऊ तब गुरु महाराज भन्नुभयो अब यो नातेदार खोज्न थाले नाता गोता खोजेपछि त अब यहाँ राम्रो भएन उनले पढ्न जान छाडिदिएँ पढ्न जान जान छाडिसकेपछि अनि गाउँघरमा अब त्यसपछि गुरु महाराजी अब बच्चामा अब खेल्ने कुद्ने यता उता पहलमानी अब कुस्ती कसरत खेलकुद यही त थिएन लोकलमा अब के नै थियो बस्दै खेल्दै कुद्दै हुर्किँदै सोह्र वर्ष पुग्नुभयो एक दिन के भयो त्यो गाउँ गाउँ घरमा अब शादी बिहा नि इष्टमित्र आफ्नो कर कुटुम्बमा अनि त्यसपछि गुरु महाराजी उहाँ आफ्नो इष्टमित्रकोमा जानुभयो त्यो बुवा सँगसँगै उहाँको अब धेरै भावनाहरू आएको थिए अनि कार्यक्रम सकेपछि अब अलिकति मनोरञ्जन गर्न मन लाग्यो केटा सबै थिए कुस्ती लडाउन थाले घरका गार्जेनहरू आफ्ना आफ्ना छोराहरूलाई कसले जित्दो रहेछ हेरौँ त भनेर पास्ती लडाइदिए गुरु महाराजीको नाम गुलाब सिंह नाम थियो घरको नाम अनि उहाँलाई पनि बोलाएर लडाउनु भयो अनि जुन प्रतिद्वन्दी थियो नि महाराजी भन्नुहुन्थ्यो मेरो आँखाको भित्रै थियो मैले लाग्थ्यो कि यसलाई म जित लिन्छु तर हात मिलाउने बित्तिकै चटेत दिनै उसले दियो पछाडि दियो अनि महाराजीले बहुत दुःख दुःख लाग्यो चिन्ता पनि लाग्यो अनि सबलाई सो सोध्नु पनि मलाई कसरी पटाइदियो यसले mm. अरूले भन्यो दाउपेत जाँदो रहेछ त्यही भएर अब महाराजीलाई बहुत ऊ लाग्यो मलाई हार पसन्द थिएन त्यसपछि उहाँ एक उहाँको गुरुवा बुवाको मित्र हुनुहुन्थ्यो एउटा यादवजी उहाँको घरमा जानुभयो तबेला थियो mm. तबेलामा जानुभयो उहाँ दुध दही खुवाउँथ्यो अनि पालमानि सिकाउँथ्यो महाराजश्रीलाई छ महिना ट्रेनिङ दियो छ महिनापछि उहाँ चिठी लेख्नुभयो कि आफ्नो कुमार शाहलाई तयार गर्न म लड्न आउँछु लड्न चाहन्छु hmm. कुस्तीको आयोजन भयो कुस्तीमा उसलाई लिएर आयो ले ले गुरु महाराज उसलाई पटक पछाडिसकेपछि बल्ल उहाँलाई चाहिँ hmm. मनमा चयन भयो त्यस्तो थियो युगो हार पसन्द नै थिएन oh. अनि त्यहाँदेखि फेरि देवकुस्तिम उनको लगन ऊ देखे जिज्ञास देखेर एउटा पठान साहब हुनुहुन्थ्यो उहाँको मनमा आयो ओहो यो होनहार केटो छ यसलाई चाहिँ आर्मी बनाउँछु ऊ महाराजीलाई लिएर गयो उहाँ पहिलामा आर्मी सिकाउनलाई hmm. आर्मी सिकाउनको लागि लग्यो धेरै जमना जमनास्टर बनाएर बनाउनु भयो ओलम्पिकमा hmm. फर्स्ट आउनुभएको थियो अनि त्यसपछि उहाँलाई आर्मीमा त्यति बेला hmm. त hmm. -भाट अब के पढाइ लेखाइ चल्दैन थियो हाइट हेर्नुहुन्थ्यो पर्सनालिटी छातीको चौडाइ अनि त्यो शरीरको डल डलडल हेर्थ्यो अनि आर्मीमा सेलेक्सन हुन्थ्यो हाम्रो यहाँ पनि माओवादी कालमा कहाँ पढाइ हेर्थ्यो भट्टा भट भलिन्थ्यो नि त्यस्तै अनि महाराजजीलाई आर्मीमा सेलेक्सन भयो अब आर्मीमा सेलेक्सन भए त्यति बेला कारगिलको लडाइँ चलिरहेको थियो कारगिल युद्धमा ट्रेनिङ दिएपछि योद्धको मुहानमा खडा गरिदिए सबै अनि महाराजीको आँखा गाडी कति सानो उहाँको साथीहरू सहिद भए एकजना थियो भान्सा खाना पकाउने उसले भन्यो तिमी नजाऊ लड्न त्यहाँदेखि गएन भने पनि पाइन्छ जस्तो म लड्न नजाने म भित्रै काम गर्छु भन्न पनि पाइन्छ उहाँले भन्नुभयो होइन म लड्छु म मर् दुई चार दस बिसजनालाई मार्छु म मारियो भने देशको लागि शहीद हुन्छु सहिदमा नाम हुन्छ तर म पछाडि हट्दिनँ अनि साथीले हात जोड्न थाले खुट्टा समाउन थाले तिमी नजाऊ हेर त हाम्रो आँखा गाडी कति कति साथीहरू हामीले गुमाइसक्यौँ अब तिमी एक ब बाँकी छौ तिमी नै गयो भने त म त एक्लै हुन्छु यहाँ गुरु महाराज भन्नुभयो ठिक छ यदि यस्तो हो भने म अब भगवानको खोजी निस्कन्छु उनले भने ठिक छ तिमी भगवान्को खोजी पनि जाऊ जिउँदा त रहन्छौ नि <laughs> महाराजी त्यहीँबाट सर्भिसलाई रिजाइन दिए दिएर अनि भगवान्को खोजीमा निस्कनु भयो अब भगवान पाउनुको लागि त गुरु चाहिन्छ चा। <laughs> जबसम्म गुरु उपलब्ध हुँदैन तबसम्म साधना के हो नाम के हो ईश्वर के हो कसरी पाउने त्यसको विधि नै मिल प्राप्त हुँदैन <laughs> अब घर नगइकन सिधा उहाँबाट निस्केपछि गुरु महाराजी पुग्नुभयो चित्रकुट चित्रुट तीर्थ थियो जस्तै अहिले हाम्रो यहाँ देवघाट तीर्थ छ नि भगवान रामले बसेको ठाउँ तपस्या वनवास कालमा तपस्या गरेको ठाउँ अनि जति ऋषि मुनिहरू साधकहरू साधुहरू सबै प्रायः हुन्थ्यो कि अनि मायाजीले भन्नु त्यो चित्रकुट जान्छु गुरुको खोजी गर्छु राम्रो गुरु भेटायो भने उनीहरूको सानिध्यमा रहेर तपस्या गर्छु धेरै hmm. आश्रम भन्नुहुन्थ्यो कहानी सुनाउनुहुन्थ्यो हामीलाई hmm. हामी सुन्न पाँ अवसर पाए पाउँथ्यौँ भन्नुहुन्थ्यो धेरै आश्रमहरूमा गई सबैमा सनातन बोर्ड ला साइन बोर्ड थियो सनातन धर्मको तर त्यसको ओटमा सुख थिएन शान्ति थिएन साधना थिएन hmm. महाराजीले कहीँ पनि मन आँडिँदैन थियो जानुहुन्थ्यो दुई पैसा चार पैसा hmm. एक रुपियाँ दुई रुपियाँ चढाउँदै प्रणाम गर्दै अगाडि बढ्नुहुन्थ्यो धेरै भ्रमण गर्नुभयो पूरा चौरासी कोषको एरियामा छ चित्रकुट धेरै भ्रमण गर्नुभयो एक दिन भरतकोपममा एउटा पण्डाक यहाँ बास बस्नुभयो पण्डाले भने तिमी बाबु के हो हेर्दा त राजकुमार जस्तो लाग्छौ अनि किन यो धेरै दिनदेखि मैले हेरिरहेछु परिक्रमा पनि हिँडे हिँडिरहेछ आश्रम आश्रम उनले भने म गुरुको खोजीमा छु कुनै राम्रो महापुरुषको खोजीमा छु उनले भने गुरुको खोजीमा छु त्यसमा यसो गर तिमी यदि गुरु नै चाहिन्छ भने सती अनुसुया जाऊ त्यहाँ परमहसजी हुनुहुन्छ उहाँ सिद्ध पुरुष हुनुहुन्छ उहाँको दर्शन गरेर सायद तिमीलाई मार्ग मिल्छ hmm. महाराजश्रीले भन्नु ठिक छ मलाई बाटो कसरी जाने मार्ग बताइदिनु म जान्छु उनले भने अब राति हिँड्नु हुँदैन यो घोर जङ्गल छ जानवरहरू पनि छन् चोर डाँकुको बाटो पनि भरिएको जङ्गल हो भोलि बिहान जाऊ hmm. मेरो बाडी गार्ड दिन्छु hmm. जो नाम चलेको पन्डाहरू थियो सरकारले नै बाडी बाडी गार्ड दिन्थ्यो hey, कि सुरक्षा गार्डहरू सुरक्षा गार्ड दिनुभयो चार पाँचजना अनि पठाउनु भयो जब उहाँ आश्रमको नजदिक पुग्दा एउटा झुरी नदी अहिले पनि छ त्यो बिचमा त्यो ददुवा सिंह नामको एउटा थियो त्यसको गिरो वरिपरि सधैँ बसिरहेको थियो त्यसको ते त्रासले मान्छेहरू त्रसित थिए महाराज श्री पुग्दा त्यसलाई त्यो गिरोले भेट्यो घेर लियो सबले कसैले धम्क्याइदिएको थियो कसैले गालिदिएको थियो जो ल्याएको छु यहाँ ल्याऊ न काटिदिन्छु मारिदिन्छु त्यसलाई सिद्ध्याइदिन्छु श्री भन्नुहुन्थ्यो यो काटिदिन्छु मारिदिन्छु के हो पहिला तिमी को हो पहिला बताऊ चोरहरू त जुन सुरक्षा गार्ड पछाडि पछाडि लुक्न थाले अनि उहाँले भन्नु तिमी किन डराइरहेछ उनले भने अरे हजुर डाकुन ढाकु धदुवा सिंहको मान्छे हो भन्न थाल्नुभयो उनले भने ठिक छ तिमीहरू के चाहन्छौ मैले जेल लिएछ ल्याउनु पैसा रुपियाँ धन दौलत के छ नत्र यो हेरिरहेछ खुखुरी छ गर्दन काटिदिन्छु महाराजीले भन्नुभयो यो धम्क्याएर त म केही पनि दिनेवाला छैन तिमीहरू वास्तवमा मलाई मसँग लड मलाई हराइदियो भने मसँग त्यसोले ल्याऊ अनि उनले भने अरे कस्तो मान्छे आएछ मैले हँ त्यस्तै मान्छे हो म म यत्तिकै त दिन्न कि मलाई हराइदेऊ हराएर मात्रै लिन पाउँछ पाउँछौँ ठिक छ हामी लड्छौँ भने उसले तिमी एक एकजना एक्लै एक्लै लड्ने कि सबजना सबै मिलेर आए पनि आऊ दस पन्ध्रजना थिए सबै लड्न तयार जब महाराजी भइसक्यो सब साइड लाग्यो बोल्यो हो आपसमा कानाफुसी गर्न थाल्यो हो यस्तो मान्छे त अहिलेसम्म आएकै थिएन यो कस्तो मान्छे रहेछ लड्न तयार भइरहेछ अब यसलाई त हामी त था हराउनु सक्दैनौँ सबै अब नामले पो थारेर कामै थियो लड्नै आयो भने यथार्थमा त सक्दैन थिए महाराजीको अब उमेर पनि तिस सालको उमेर थियो हट्टाकट्टा जमान आर्मीको साढे छ फुटको हाइट थियो ऊ त्यहाँ साफ साइड लागे कोही पनि आँट गरेन अनि महाराज महाराज्य अगाडि बढ्नुभयो परमहन्सीको दरबारमा पुग्दा यस्तै सत्सङ चलिरहेको थियो यति नजिक आउँदै परमहजी देख्ने बित्तिकै भयो भा, अनि भक्तहरूमा भक्तहरू माझ भन्नुभयो उहाँलाई दुई वर्ष अगाडि अनुभव आएको थियो अनि उहाँले भन्नुभयो मलाई उहाँले बताएको केटो यही हो त्यो आइरहेको उहाँलाई अनुभवमा आएको थियो कि ठुलो समुद्र छ समुद्र पार पारि एउटा बसेर केटो रोइरहेछ ऊ समुद्र पार जान चाहन्छ mm. तर एकदम भोला भाला त्यसलाई केही पनि आउँदैन अनि mm. उहाँले भन्नु भन्नु हातको सहारा दिएर ल आऊ बेटा म तिमीलाई पार गरिदिन्छु तिमीलाई mm. डराउ mm. पार गर्न साथ उहाँले आकाशवाणी भयो mm. कि गुलाब सिंह नामको केटो आउनेवाला छ त्यसको मार्गदर्शन तिमीले गर्नुपर्छ mm. दुई वर्ष अगाडि अनुभवमा आएको थियो बिचमा एउटा गुलाब सिंह नामको केटो आयो तर भन्नुभयो बेटानाम तिम्रो त्यही हो तर त्यो व्यक्ति तिमी होइन तिमी आशीर्वाद ल्याऊ धुनामा जाऊ विभूति लगाऊ जाऊ बराक्कत हुन्छ जा, प्रगति हुन्छ तर साधनाको संस्कार तिमीमा छैन पठाइदिनुभयो गुरु महाराजलाई देख्ने बित्तिकै भन्नुभयो यो केटो त्यही हो जसको बारेमा भगवान्ले मलाई बताउनु भएको थियो आउन साथ उहाँले प्रणाम गर्नुभयो प्रणाम गरेर उठ्दै हुनुहुन्थ्यो कि सोध्नुभयो किन साधु बन्न आएको त होइन महाराज हक्का भक्का हुनुभयो आउनु त त्यसैको लागि हो वा, वा, तर अब अब सच बोल्यो भने फँसाइ झुट बोल्यो भने पाप लाग्छ अनि उहाँले गोलमाल उत्तर दिनुभयो महाराज कसैले भन्न त सक्दैन कि म साधु नै भन्छु होइन ठुकुवा त भन्न सक्दैन कसैले म साधु नै भन्छु या फलानु भन्छु होइन अनि गएर पर बस्नुभयो भयो भन्नुभयो हो यसैको लागि आएछ मलाई भगवान् बताउनु भएछ त तर अब साह्रो पभकाट अर्थात् अहिले पनि यसले कुरो फेरि फेरिरहेछ क्या अनि अब सार क का भाइ काटको का अर्थ नै थाहा भएन गुरु महाराजीको अब राजस्थानको जन्म र मारवाडी भाषा hmm. त्यो उहाँको भाषा नै हो उहाँको राजस्थानी भाषा थियो धेरै दिनपछि समझमा आयो हाम्रो दादा गुरु महाराज परमहंसी महाराज उहाँको जन्मभूमि थियो रामकोला कुशीनगरको नजदिक छ रामकोला जिल्ला त्यही नै हो कुशीनगर जिल्ला hmm. देवार नै जिल्ला देवरिया रामकोला कुशीनगर उहाँको जन्म अब त्यहाँको गोरखपुरी भाषा भोजपुरी होइन महाराजीलाई समझमै आएन धेरै दिन पछि थाहा पाउनुभयो कि अब सार कभई काट काट हुन्छ अहिले पनि कुरा फेरिरहेछ आएको साधु भन्ने हो तर पनि कुरा बदलिरहन्छ क्या तब अनि त्यहाँ सत्सङ चलिरहेको थियो सत्सङ सकेपछि महाराजीले आदेश माग्नुभयो महाराज म आज आदेश भयो भने जान्छु भोलि यो बाढी सुरक्षा गार्डहरू छन् यिनीहरूलाई छाडेर भोलि हजुरको दर्शन गर्छु आदेश लिएर हिँड्नु भयो भोलिपल्ट एक्लै आउनुभयो खडाउ लिएर आउनुभयो खडाउ थाहा छ काठको बन्छ नि खडाउ ल्याएर परमहंसजीलाई चढाउनु भयो त्यहाँदेखि जानु भएन परमहंस महाराज पनि बहुत खुसी हुनुहुन्थ्यो उहाँलाई सबै नाम जप्ने तरिका ध्यान ध्यानको तरिका ब्रह्मविद्याको तरि चिन्तन साह्र विधिवत साधना बताउँदै जानुभयो गुरु महाराज पनि गर्नुहुन्थ्यो जस्तो गुरु महाराज बताउनु त्यस्तै फलोअप गर्दै जानुभयो तर बेला बेलामा परमहंसी सोध्नुहुन्थ्यो क्यौँ कि देखाइ सुनाइ पर्ता है <laughs> कि देखा सुन, दे, देखाइ सुनाइ पर्छ कि पर्दैन <laughs> अब यो देखाइ सुनाइ के, <laughs> <laughs> दिखाई के <laughs> हो भने थाहा नै भएन गुरु महाराजीलाई उहाँले भन्नुभयो महाराज हजुरले जे बताउनु छ म नाम छु ध्यान छु हजुरको स्वरूप छु तर यो देखाइ सुनाइ के हो मलाई थाहा छैन त परमाजी भन्नुभयो अहिले तिम्रो हृदय अनिहारो छ होइन फेरि चिन्तनमा अझै चिन्तन गर भन्नुभयो दुई अढाई महिना बितिसकेपछि महाराजी भन्नुहुन्थ्यो पुरा शरीरमा भाइ बिरोसन हुन थाल्यो जिउ फरफराउन थाल्यो स्वप्न आउन थाल्यो दृश्य आउन थाल्यो हिँड्दा हिँड्दै दृश्य प्रसारित हुन्थ्यो टिभीको जस्तो तब महाराजी चिन्तित हुनुभयो यो के हुन थाल्यो मलाई कुनै रोग त लागिसकेको छैन सुत्न पाइरहेको छैन सुते पनि दृ स्वप्ना अजीब टाइपको सपना आउँथ्यो ध्यानमा बस्दा पनि दृश्य आउँथ्यो होइन अनि हिँड्दै हिँड्दै दृश्य आउँथ्यो आक्का बक्का हुनुहुन्थ्यो दृश्य आउँथ्यो एकछिनमा फिटेर आउँथ्यो बहुत चिन्तित हुनुभयो के हुन थाल्यो मलाई अझै प्रकारका जीवनमा घटना घट्न थाल्यो अनि परमहस महाराजलाई सोध्नुभयो महाराज यस्तो यस्तो मलाई भइरहेछ पुरा जीव फरफर आइरहेछ पुरै दृश्यहरू आइरहेछ स्वप्नु पनि यहाँ जीव जीवको आउँछ ध्यानमा बस्दा पनि दृश्य आउँछ महाराज त उहाँले मलाई कुनै रोग त लागिसकेन कुनै रोग त लागेको छैन तब उहाँले भन्नुभयो वा बेटा अब राम रावण युद्ध सुरु भयो रावण मारिन्छ रामको राज्य सेक हुन्छ तब यो शान्ति हुन्छ बेटा बिचमा कुनै रुखावट छैन अर्थात् तिम्रो आत्मा जागृत भइसक्यो भगवान् तिमीसँग कुरा गर्न थाले त गुरु महाराज बहुत खुस हुनुभयो अब जब भगवानै कुरा गर्न थाल्यो भने त बाँकी के छ म भजन त गरिलिन्छु जो भगवान जसको लागि घरद्वार छाडेँ आमा बुवा त्यागेँ त्यो भगवान नै हामीसँग कुरा मसँग बोल्न थाल्नुभयो भने त साधना त जसरी भगवानले गराउनुहुन्छ म गरिहाल्छु बहुत खुस हुनुभयो साधनामा लाग्दै जानुभयो एक दिन उहाँको मनमा आयो कि हाम्रो गुरु महाराजी कस्तो हुनुहुन्छ जस्तो महापुरुष उहाँलाई बहुत राम्रो लाग्नुभएको थियो कि परमोजी हरेक आश्रमभन्दा राम्रो आश्रम उहाँको जङ्गलमा एकान्त शान्तमा निवास उहाँको बाणीमा ओझ अनु अनुहारमा यति तेज थियो मन त एकदमै लोभ लोभिरहेको थियो तर पनि उहाँ मनमा थियो जस्तो महापुरुष म चाहन्छु त्यस्तो महापुरुष हुनुहुन्छ या हुनुहुन्न hmm. एक दिन भगवान्लाई भयो प्राय सङ्कल्प गर्नुभयो त्यो दिन उहाँलाई अनुभव देखाइ देखा, देखा पऱ्यो कि दुइटा ब्राह्मणहरू आश्वेत वस्त्र धारण गरेर दुइटा ब्राह्मण हातमा पुस्तक गीत गीताको किताब लिएर अनि hmm. चौपाई दोहा भन्दै वेदका वेदका ध्वनि उच्चारण गर्दै आउनुभयो र भन्नुभयो बस आजको युगमा तिम्रो गुरु महाराज अँ नै आउनुभयो आएपछि उहाँ गुरु महाराजले सपनामै उहाँलाई सादर प्रणाम गर्नुभयो उनले आशीर्वाद दिनुभयो र गुरु महाराज एकदम खुसी हुनुभयो र खुसी खुसी उहाँले सोध्नुभयो महाराज मेरो गुरु महाराज कस्तो हुनुहुन्छ कस्तो महापुरुष हुनुहुन्छ त ऊ दुई दुने ब्राह्मणहरू एकदमै एक खुसी भयो भा बेटा आजको युगमा यस्ता महापुरुष कोही पनि छैन तिम्रो गुरु महाराज यस्ता महापुरुष हुनुहुन्छ जस्तो दोपहरमा कृष्ण त्रेतामा राम त्यस्ता आज तिम्रो महा गुरु महाराज यो लेभलका महापुरुष हुनुहुन्छ बस यति अनुभव सपना आयो त्यो सपना खत्तम भएपछि अनि त्यो बेला चार बजिरहेको थियो कि बिहानको पखाको सपना बहुत खुसी भएका हो जस्तो गुरु महाराज म खोजेथेँ त्यस्तै गुरु महाराज बहुत खुसी हुनुभयो खुसी खुसीमै उहाँले बसे बसे आश्रमको दिनचर्या के थियो बिहान उठेर पाँच बजे उठेर गुरु महाराजीको चरणमा गएर प्रणाम गरेर फेरि बाहिर हो जुन अहिले हामी मार्निङ वाक भन्छौँ त्यहाँ आफ्नो साधनाको लागि दिनचर्याको लागि बाहिर निस्किने जङ्गलमा भ्रमण गर्ने दिसा पिसाक गर्ने फ्रेस हुने फेरि आएर धुनम प्रणाम गरेर साधनामा बस्ने चलन थियो त्यो दिन त्यो सपना देखेपछि बहुत खुसी खुसीमा उहाँले बस्दै बस्दै उज्यालो भइसक्यो सूर्यको पहिलो किरण फुटिसक्यो त्यसपछि अब उहाँको जङ्गलको आश्रम ढोकाहरू यस्तो यस्तो पसङ्ग्रेको अनि त्यहाँबाट किरण पर्न साथ अनि उहाँले नि आँखा खोल्यो ओहो अनि सोच्नुभयो यहाँ त पाँच बजी उठ्ने थियो अब त यहाँ त सात बजे आठ यत्रो सूर्य चढिसक्यो अनि गाएर उठेर अनि गाएपछि धुनामा जहाँ परमाजी बस्नुभएको थियो गुरु महाराज उहाँलाई देखे गुरु महाराज नदेखे जस्तो गर्नुभयो जहाँ प्रणाम गर्न निर्ण्नुभयो कि धुना बलिरहेको थियो धक धक त्यो यत्रो ठुलो मुढो उठाएर धन पिठमा हान्नुभयो धाद्यो पीठमा अहिले hmm. पीठ पनि यहाँ फाटेछ यत्रो घाउ छ hmm. उहाँले भन्नुभयो महाराज मैले के गल्ती गरेँ मबाट के गल्ती भयो फेरि यति भन्नु सधैँ अर्को चाइलाई उठाएर धन्य दिइदिनु भयो यहाँ लाग्यो यहाँनिर घाउ हो त सोच्नु भयो फेरि सोध्यो भने फेरि हान्दिन्छ चुप लाग्नुभयो तब परहस महाराज भो कि अब उहाँको भाषामा अब हामी यहाँको भाषामा बोल्यो भने त गाली जस्तो हुन्छ भोलि अब उठ्रा है जब तुमको घाम लगाए तब उठा है अरे यही पराक्रम के बल पे आया है भजन करने गर्ने का गर्भ छोडाने यही पराक्रम को पराक्रमको बालमा आएछस् तैँले भजन गर्न के भजन गर्छस् त छ आठ बजे उठ्छस् त के भजन गर्छस् कसरी आमाको गर्भबाट मुक्ति पाउँछस् बस तब गुरु महाराज भन्नुहुन्थ्यो आजका रामडारीसँग विश्वास भएको थियो गुरु महाराजको प्रति प्रेम जागेको थियो आजदेखि स्वागत सुरु भइसक्यो उहाँ प्रमोद महाराज फकट मा महापुरुष हुनुहुन्थ्यो क्या गाली त जुवानमै थियो उहाँले भगवान्को आदेश थियो गाली फक्कट दिने भगवान्ले भन्नुहुन्थ्यो गाली जत बद भन्यो भने मान्छे कल्याण हुन्छ भनेर गाली दिने गर भन्थे अनि यस्तो गुरु महाराजको साधना उहाँको जुन दिन्छ ऊ थियो घरबार यसरी छुट्यो यसरी गुरु महाराज मिल्यो र यसरी साधनामा लाग्नु हो आत्माको जागृति यसरी भयो त यो साधना भजन एउटा जागृति हो hmm. नत्र खालि भेष धारण गरेर वस्त्र मात्रै लगाएर साधना हुँदैन सन्यासी हुँदैन सर्वसङ्कल्प सन्यासी hmm. यो सम्पूर्ण सङ्कल्पका अव भइजाओस् सन्यासको नाश भएर एक ईश्वरमा मात्र शेष मन रामोस् उसको नाम सन्यासी हो होइन

अहिले पनि प्रवचन दुई घन्टा उपदेश गर्नुहुन्छ बसेर उहाँले कुनै त्यस्तो भन्नुभएको छ कि यो दिन यो गते यो मितिमा मैले परमात्मा प्राप्त गरेँ या मलाई यो घटना घट्यो भनेर भन्नुभएको छैन त्यो तत्त्व उहाँले उहाँको मैले उसमा देखेको गीतामा एक दुई ठाउँ बोल्नु भएको छ गीता परमात्माको साक्षात्कार गरिसकेको पश्चातको चित्रण हो भन्नुभएको छ अबेलनाको दृष्टिबाट यसको प्रयोग पर्चित छ त्यही त्यहाँबाट त्यति मात्रै त्यहाँ दर्शाउनु भएको छ कि फेरि आज म बताउँछु यो बताउँदै बाँकी छ त्यसपछि गुरु महाराजी त्यहाँबाट साधना लाग्दै जानुभयो यहाँसम्म कि भगवान्को आदेशको बिना गिलास पानी पनि खान मुस्किल थियो दुई दुई वास तिन वास आए दिनको घटना थियो अनि एक दिन अनुभवमा आएको तिम्रो सम्पूर्ण वृत्ति करिब पन्ध्र साल साधना गर्नुभयो पन्ध्र प पस्ट, साल पश्चात भगवानले आदेश दिनुभयो तिम्रो सम्पूर्ण वृत्ति कटिसक्यो एउटा वृत्ति बाँकी छ गीता लेख्न उहाँले देख्नुभयो कि ऊँट छ नि उँठ उहाँको शरीरबाट सब निस्केर बाहिर गइसकेँ एउटा ऊँट परिकारमा गरिरहेछ उहाँको अनि आकाशवाणी भयो कि सम्पूर्ण वृत्ति कट्यो एउटा वृत्ति बाँकी छ गीता लेख्न तब महाराजीले विचार गर्नुभयो गीता लेख्न यो पनि वृत्ति भनेको संस्कार यदि संस्कार बाँकी छ भने जन्म लिनुपर्छ संस्कार काट्नुको अर्थ हुन्छ तदा द्रष्टु स्वरूप व्यवस्थामा परमात्माको साक्षात्कार दर्शन स्पर्श स्थिति त्यसपछि गुरु महाराजी पहिला त आठ वर्ष निरन्तर साधना फेरि गर्नुभयो तर वृत्ति काटेन आफ्सगुन भइरहेको थियो भगवान् डाँटिरहनुहुन्थ्यो भगवान् निरन्तर भन्नुहुन्थ्यो होइन तैँले गीता लेख्नै पर्छ तब विचार गर्नुभयो यदि गीता लेखेर वृत्ति काट्छ भने किन नलेख्ने तब गीता लेख्नु पढ्नु भएको त थिएन तर भगवान् गुरु महाराजी भन्नुहुन्थ्यो जहाँ गल्ती हुन्थ्यो भगवानै सच्या हुनुहुन्थ्यो भगवानकै जसरी प्रेरणा मिल्दै गयो त्यही गीता लेख्यो बृत्ति काट्यो यसो जुन भगवान् कृष्णले अर्जुनलाई भन्नुभएको गीता जुन छ हजुर छ

गुरुदेव आउने बस्ने भन्ने कुरा छ होइन छ छ यहाँ आउनुहुन्छ गुरु भगवान उहाँका यहाँ निवास पनि हुन्छ र यहाँ बनेर आश्रम सम्पन्न भएर यहाँ बस्नुभयो भने सम्पूर्ण हाम्रो नेपालकै ने लागि किन यस्तो तपसी महापुरुष सिद्ध महापुरुषको बसोबा भव्य बनेको छ यहाँ कसरी बनेको छ कसरी गराइरहनु भएको छ कुन शक्तिले काम गरिरहेको छ के के लाग्छ कसरी भइरहेको छ अहिले त केही नै भव्य छैन यस्तो जङ्गलमा इँटाहरू जोडिए छ भिरपाखा छ यी सबै भक्तजनहरूकै सहयोगले भइरहेछ भगवान्को प्रेरणा कृपाले त्यस्तै भएको छ सबै भक्तजनहरूकै सहयोगबाट सबैको सहयोग र सहयोगको लागि यहाँ हुनुपर्ने अब यहाँ एउटा पूजा स्थल बनाउनु पनि छ टेम्पल त्यसपछि हल बनाउनु पर्छ मन्दिर अब मन्दिर त हामी हरी हरी। गुरु नै शिवस्वरूप हो उहाँकै गुरुलाई नै उहाँकै मूर्ति राखिन्छ त्रिशुल हुन्छ स्थापना धुना हुन्छ डम्रो हुन्छ हामी विशुद्ध शिवकै उपासक हुन्छौँ शिव भनेको सद्गुरु होस् शिव होस् गुरु नै त्यो हामी उहाँ नै हाम्रो लागि सिऊ उहाँ नै हाम्रो गौशाला बन्नुपर्ने छ अनि एउटा सत्सङ्ग हल बन्नुपर्ने छ मेडिटेसन ध्यान कक्ष बनाउनु पनि छ ध्यान कुटीरहरू बनाउनु पनि छ र बाटोको काममा धुरो छ बाटो बनाउनु पर्ने छ त्यो सम्पन्नताको लागि यसको निर्माण सम्पन्न हुनका लागि अब दाताहरू सहयोगी निकायहरूलाई पनि आह्वान गर्न चाहन्छु यस्तो हाम्रो एकदम यहाँ उपत्यकाको एकदमै नजदिक काठमाडौँबाट करिब पच्चिस किलोमिटरको कर दुरीमा हामी छौँ यहाँ अवस्थित श्री परमहस आश्रम यो सार्वभौम सत्ता सम्पूर्ण मानवलाई धर्मको सन्देश दिने आश्रम हो धर्मशास्त्र प्रदान गर्ने सम्पूर्ण नेपाल र नेपालीहरूको लागि एउटा गौरवको विषय हो मलाई लाग्छ सम्पूर्ण नेपाल र नेपालीहरूको लागि र यो एउटा महत्त्वपूर्ण स्थान हुनेछ त्यही भएर मैले उहाँ सबैलाई आह्वान गर्न चाहन्छु चा। आउनुहोस् बुझ्नुहोस् यहाँ गीता प्राप्त हुन्छ श्रीमदी भगवद् गीता भाष गीता परमहंस पूज्य परमहंस स्वामी अडगडा अडगडानन्दजी महाराजद्वारा रचित यथार्थ गीता आउनुहोस् पढ्नुहोस् धेरै गीताहरू छन् त्यसमा कम्पेयर गर्नुहोस् बुझ्नुहोस् वास्तवमा सत्य तथ्य के हो आफै बुझिन्छ र तिन चारचोटि पढल पढ्नुभयो भने यथार्थ गीता धर्मको नाममा कुनै सन्देह रहँदैन कि धर्म यो हो कि त्यो हो होइन धर्मको नाममा जुन अहिले रूढिवादिता जुन समाजमा छ त्यो ते पनि त्यसबाट पनि स्पष्ट हुन्छ कि वास्तवमा धर्म रूढी हो कि धर्म वास्तवमा हामी धर्मको पथ मार्गमा किन लाग्नुपर्छ धर्मको पथमा किन जानुपर्छ त्यो यथार्थ गीताबाट स्पष्ट हुन्छ त्यसपछि गुरुको सान्निध्य जरुरी छ साधनाको लागि गुरुबिना ज्ञान ज्ञान कहिले पनि हुँदैन त्यसको लागि लिनै पर्छ साधनामा आउनुपर्छ पर सा। हुन्छ दे धेरै धेरै धन्यवाद भोलि श्री सद्घोष भगवान् कि ज मलाई पनि खुसी लाग्यो आज हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आउनुभयो कष्ट गरिदिनु भयो र यो कुनै प्रचार होइन यसको माध्यमले जनजनसम्म जाओस् अहिले सत्य तत्य पनि मान्छेहरू बुझ्ने मौका पाओस् र यहाँको हाम्रो आश्रमको मूल कीर्ति नै मूल ग्रन्थ नै गीता हो गीताको लागि गीताबाट जुड्न र यस आश्रमलाई जोड्न सबैलाई म आह्वान गर्न चाहन्छु बिल्कुल धेरै धेरै धन्यवाद र यो कार्यक्रम छायाङ्कन गर्न हामीलाई यहाँसम्म ल्याइ पुऱ्याउने केशव प्रसाद गुरुदेवलाई पनि धन्यवाद दिँदै हजुरका hmm. सम्पूर्ण मित्रजनहरूलाई पनि आभार व्यक्त गर्न चाहन चाहन्छु चाहन चाहन हवस् त शुभेन्द्र यदि हजुर यो आश्रम आउन चाहनुहुन्छ भने एड्रेस हामीले तल दिनेछौँ सजिलोसँग उहाँको गुरुदेवको नम्बर पनि म तल राखिदिनेछु हजुर आफू आउन सक्नुहुन्छ गुरुदेवसँग केही प्रश्न उत्तरहरू पनि गर्न सक्नुहुन्छ हस् गुरुदेव धन्यवाद oh <laughs>